प्रदेश नीति तथा योजना आयोग को ऐन अनुसार गठित प्रदेश नीति तथा योजना आयोग स्वाभाविक रूपमा संस्था हो जो मुख्य रूपमा प्रदेश सरकारको आर्थिक सल्लाहकारको रूपमा काम गर्ने संस्थाको भूमिका निर्वाह गर्दै आएको। प्राय जसो पत्र पत्रिकाहरूमा यस सातामा न्यूज आयो कि प्रदेश नीति तथा योजना आयोग अपूर्ण हो, मात्र एक उपाध्यक्ष हुनुहुन्छ। तर म एउटा निवेदन गरौं कि एक मात्र पदाधिकारीहरू मध्ये उपाध्यक्षको मात्रै उपस्थिति हुँदा पनि प्रदेश 2 को नीति तथा योजना आयोग नेतृत्व एक त होइन, 2टा त निश्चितै हुन्छ। अध्यक्ष माननीय मुख्यमन्त्रीजी हुनुहुन्छ र सदस्य सचिव प्रदेशको आर्थिक मामिला मन्त्रालयका त हामी एउटै होइन 3 जना अनिवार्य रूपमा हुन्छौं। प्रदेश सरकारको सहयोग र म एउटा संस्था हो जुन संस्थालाई बिर्सन सक्दिन, त्यो भनेको एउटा ईपीआई इकोनोमिक पोलिसी इन्क्युबेटर र त्यो संस्थासँग आबद्ध डाक्टर शंकर शर्मा जुन पूर्व राष्ट्रिय योजना आयोगका उपाध्यक्ष एम्बेसडर र पूर्व सचिव अर्थ सचिव श्रद्धेय विद्याधर मल्लिक, उहाँहरूको सहयोग निरन्तर मलाई यो लाग्दैन कि यो आयोग अपूर्ण हो, आयोग पूर्ण भएकै अनुभूति हुन्छ र निरन्तर सहयोग पाएकै प्रतिफल हो कि आज जुन 2टा पुस्तक हामी सार्वजनिकरण गर्न गइराखेका हौं। एउटा हो प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको मूल डकुमेन्ट, पहिलो आवधिक योजना यहाँहरूलाई अवगत भएकै हो। बेस लाइन जुन त्यसको एप्रोच पेपर हो, लगभग 1 वर्ष पहिले हामी सार्वजनिक गरेका थियौं र त्यसलाई पूर्णता लजिकल फ्रेमवर्क सहित पूर्णता प्रदान गरिएको हो। र अर्को एउटा पुस्तक, 2टा पुस्तक हामी लोकार्पित गर्न गइराखेका छौं। अर्को हो नेपाल प्रोभिन्सियल प्लानिङ बेसलाइन एन्ड स्ट्रेटेजिक अप्सन्स फर प्रोभिन्स 2। यो जुन हो एउटा रिसर्च डकुमेन्टको रिपोर्ट हो जुन ईपीआई कै सहयोगमा विश्वको एउटा महत्वपूर्ण संस्था हो, अनुसन्धान संस्था आरूप, जुन यूके बेस्ड संस्था हो। त्यसका एक्सपर्टहरूको सहयोगद्वारा बेसलाइन सर्वे गरिएको हो यो प्रोभिन्स 2 को, र यसमा स्ट्रेटेजिक प्लान पनि गराइएका छन् र मूल रूपमा 4वटा सेक्टर इन्डस्ट्री, टुरिज्म, इरिगेसन र एग्रिकल्चर, 4वटा सेक्टरको बेसलाइन यसमा निर्माण गरिएको हो। र संक्षिप्त रूपमा त्यसमा जुन प्रोजेक्ट बैंकको बेसलाइन हुन्छ त्यो बेसलाइन यसमा प्रस्तुत गरिएको हो र त्यही 2टा पुस्तक लोकार्पण समारोहमा श्रद्धेय मुख्यमन्त्रीजीलाई योजनाहरू हुन्छन्। प्रोभिन्सियल प्रोजेक्ट बैंक निर्माणको गति पनि प्रारम्भ भइसकेको हो। यसको समापनको सँगसँगै अस्ति हाम्रो कन्सल्टेन्टहरू आउनु भएको थियो, श्रद्धेय मुख्यमन्त्रीजीसँग पनि संक्षिप्तमा 1 राउन्ड कुरा भएको छ र जति यहाँ सेक्टोरल मिनिस्ट्रीजहरू छन् प्रत्येक मिनिस्ट्रीजसँग हामी डिस्कसन गरेर 1 चरणको काम शुभारम्भ गरेका छौं र आगामी केही महिना भित्रै यो प्रदेश नीति तथा योजना आयोगको अर्को यो महत्वपूर्ण पाइला हो। र मेरो व्यक्तिगत रूपमा पनि आकांक्षा कि यदि प्रोजेक्ट बैंकको निर्माण हुन्छ भने हामी इन्भेस्टमेन्ट सब्मिट गर्न सक्षम हुन्छौं र इन्भेस्टमेन्ट सब्मिट गर्ने दृष्टिकोणले नै त्यो प्रोजेक्ट बैंकको अवधारणा अगाडि बढाइएको हो। र मलाई लाग्छ जुन दिन प्रोजेक्ट बैंक यस्तै यहाँहरू समक्ष सार्वजनिक भइहाल्छ, मेरो काम पनि समाप्त भएको अनुभूति म गर्नेछु र निश्चय त्यो 2टै पुस्तक लोकार्पित गर्न गइराखेका छौं र अर्कोटाको सहयोग र सहकार्य निरन्तर र प्रोत्साहन त्यो भन्दा कम यो प्रदेशमा भएको छैन। यो आफैमा
हाम्रो उपाध्यक्षज्यूको यो मिहिनेत हो, कमिटमेन्ट हो र प्रदेश सरकारले जुन नीतिहरू लिएको छ त्यसप्रति उहाँको एकदमै त्यसप्रतिको उहाँको प्रतिबद्धता। त्यसैले उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। के हो भने अब हामी अहिले 3 वर्ष हुन लाग्यो। 3 वर्षभित्र प्रदेश सरकारले आफ्नो स्तरबाट गर्नुपर्ने कामहरू गरिराखेकै छ, नगरिराखेका होइन। चाहे प्रदेश सरकारले त्यो समाजका रूपान्तरण, समाजमा अपहेलित, उपेक्षामा परेका, समाजमा बहिष्कृत समुदायहरूको हक अधिकार कसरी सुनिश्चित हुन्छ, त्यसमा उत्तर प्रदेश सरकार आफ्नो स्तरबाट काम गरिरहेकै छ। विभिन्न योजनाहरूलाई प्रदेशका नीति कार्यक्रमभित्र ल्याई बजेट विनियोजन गरेर त्यस्ता कामहरू गरिरहेकै छ। पहिलो आवधिक योजना प्रकाशनपछि अझ पनि हामी जुन काम गरिरहेका छौँ त्यो अझ बढी व्यवस्थित हुन्छ, अझ बढी हामी त्यो चाहिँ योजनाबद्ध किसिमले जाने। अब आउने नीति कार्यक्रम र बजेटभित्र यहाँ चाहिँ समावेश गरिएका जुन हाम्रो योजनाहरू हुन्छ, पोलिसी एन्ड प्रोग्राम हुन्छ, त्यसलाई हामी प्रायोरिटाइज गरेर जाने। भोलि हामी के एचिभ गर्ने हो, 5 वर्षपछि यो प्रदेशले हामी आएपछि यो के एचिभ गर्ने हो, भोलिको स्वरूप कस्तो हुने हो, हामी कस्तो खालका योजनाहरूलाई बढी प्रायोरिटाइज गर्ने हो, हामी के गर्न खोजेका छौँ र। म त धेरै जसो ठाउँमा पनि म भनिएको छु, जुन नेपालका अहिले प्लानिङ कमिसन छ, त्यो नेपालका प्लानिङ कमिसन साँच्चीकै भन्ने हो भने त्यो उद्देश्य अनुसार काम गर्न सकेको छैन। बेलाका मलाई लाग्छ कि त्यो भाइस चेयर सँगैमा बसेर भनेको थिएँ, यो म चाहिँ असन्तुष्ट छु। तथापि हामी संघीय प्लानिङ कमिसन र यहाँको प्लानिङ कमिसनको संविधानले नै जसरी परिकल्पना गरेको छ, सहकार्य गरेर अगाडि बढ्नुपर्ने, कसरी चाहिँ समन्वय गरेर अगाडि बढ्नुपर्ने, त्यसको लागि प्रदेश सरकार तथापि हामीले आफ्नो तरिकाबाट पनि कसरी अगाडि बढ्नु। र मलाई के लाग्छ कि अहिलेको परिस्थितिमा हामी हाम्रा आदरणीय सर सबैसँग समन्वय गरेर नेपालकै अर्थव्यवस्थामा विज्ञता हासिल गरेका विज्ञहरूको प्रत्यक्ष समन्वय र तयार पारेको नेपाल प्रोभिन्सियल प्लानिङ बेसलाइन एन्ड स्ट्राटेजिक अप्सन फर प्रोभिन्स 2 विषय फाइनल रिपोर्ट एउटा र पहिलो आवधिक योजना, यो 2टा पुस्तक माननीय मुख्यमन्त्रीबाट भर्खरै लोकार्पण भइसकेको छ। हामीमाझ प्रदेशको समृद्धि र विकासको लागि हामी कहाँ छौं, अब कसरी हाम्रो आकांक्षा पूरा गर्न सकिएला भनेर जुन मार्ग चित्र योजना हामीले बनाउनु पर्ने हुन्छ। यो अघि नै हाम्रो उपाध्यक्षज्यूले भनिसक्नु भएको छ, पदाधिकारीको कमीका बावजुद पनि र प्रदेश 2 मा समग्रमा कर्मचारीको उपस्थितिका कमीका बावजुद पनि प्रदेश नीति तथा योजना आयोगले जुन यो पुस्तकाकारको रूपमा छिटै प्रकाशन गर्न सफल भएको छ, त्यसका लागि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र प्रदेशको आवधिक योजना, पहिलो आवधिक योजना हात परेको छ। अब हामीले यसै योजना डकुमेन्टलाई आधार मानेर हाम्रा वार्षिक कार्यक्रमहरू, योजनाहरू, नीति कार्यक्रमहरू परिलक्षित हुनेछन् र हाम्रो प्रदेशले अपेक्षा गरेको समृद्धि र विकास हामीले हासिल गर्ने दिशामा अगाडि बढ्न हामीलाई सहयोगी हुनेछ। र आगामी दिनमा पनि हामीले बनाउने योजनाहरू यसैलाई आधार मानेर बनाउनु पर्ने हुन्छ ताकि लक्ष्यमा पुग्नलाई सहज होस्। तसर्थ यो तयार गर्न
हामी भन्दा उहाँहरू कम चिन्तित हुनुहुन्न। हामीसँग कुरा गर्दाखेरि प्रदेश 2 का प्लानिङको सम्बन्धमा, त्यसैले उहाँहरूलाई त म विशेष धन्यवाद आजको यो कार्यक्रममा म दिन चाहन्छु। उहाँहरूको फुल्ली सपोर्ट छ, फुल्ली उहाँहरूको भन्छ नि विथ हार्ट, एउटा मात्र होइन, प्राविधिक रूपले मात्र होइन, जहिले पनि उहाँहरूले हामीलाई सकारात्मक, त्यसैले उहाँहरूलाई विशेष म धन्यवाद दिन चाहन्छु। हो, आउने दिनहरूमा हामी प्रोजेक्ट ब्याङ्कका कुरा गर्छौँ। संघीय सरकारले ल्याइसकेको छ कि कस्तो खालका योजनाहरूले प्रदेशका गौरवका योजनाहरू के हुन सक्छ, प्रदेशले कुन योजनालाई बढी प्रायोरिटी दिनुपर्छ, के कुन योजना कहिलेसम्म समाप्त गर्ने हो। मानिहाल्नुहोस् कि प्रदेशले भोलिका दिनमा हामीसँग, यो सरकारसँग कसैले सोध्यो भने तपाईँ प्रादेशिक गौरवको योजना के त, के गर्नुभएको छ, त हामी भोलिका दिनमा जवाब दिन लाग्यो। हुन त अहिलेको अवस्थामा भन्नुपर्दा हामीले गरेका वर्षौंदेखि राज्यको त्यो दृष्टिमा नपरेका योजनाहरू हामी गरेका छौँ। तपाईँ गाउँमा जानुहोस्, ठलो योजनाहरू हुन सक्छ। तपाईँले अब हामीले ठूलो योजना जुन मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुरा गर्यो, तपाईँ हेर्नुभयो होला, इट निड्स हेभी अमाउन्ट चाहिन्छ। त्यहाँ हामी चाहिँ विश्वविद्यालयका कुरा गरिरहेका छौँ, हामी कृषि विश्वविद्यालयका कुरा गरिरहेका छौँ। यो हाम्रो अब प्रायोरिटीमा पर्ने कुरा हो। हामी चाहन्छौँ कुनै पनि यहाँका जिल्ला अस्पताल, पहिले रहेका अस्पताल, त्यो अस्पताल मान्छे पहिलो प्रायोरिटीमा चाहिँ व्यक्तिको स्वास्थ्यको पहिलो प्रायोरिटीमा त्यहाँ पुगोस्, जनताको त्यसले सेवा डेलिभरी गर्न सकोस्। चाहिने चाहिँ इन्जिनियर, चाहे डाक्टर होस्, चाहे स्वास्थ्यकर्मी होस्, चाहिने त्यस्ता व्यक्तिहरू कसरी चाहिँ हामी त्यहाँलाई उपलब्ध गराउन सकौँ कि त्यहीबाट मान्छे विश्वास सिर्जना होस् जनतामा कि होइन, म निजी भन्दा सरकारीमा जाँदाखेरि मलाई राम्रो सेवा छ। अब प्रदेश सरकारको ध्यान त्यहाँ जान्छ। प्रदेश सरकार स्वास्थ्य शिक्षाको सन्दर्भमा पनि कसरी चाहिँ उपेक्षित हुन, त अहिले जुन किसिमका अहिले संघीय सरकारको नीति रहेको छ, यो शिक्षाले अब इभेन जिल्ला समन्वय विकास इकाइ पनि अहिले भित्र राखेको छ। हामीले त त्योसम्म पनि उ गरेका छैनौँ भनेपछि त्यसलाई कसरी हुन, त हामी मुख्यमन्त्रीहरूसँगको प्रधानमन्त्रीको बैठकमा हामी कुरा रेज पनि गरेका छौँ। विगतमा हामी रेज गरेका छौँ कि त्यो चाहिँ सङ्घमा राखेर हुँदैन। हामी कहाँ कन्ट्रिब्युसन गरौँ, हामी कसरी, चाहे अन्य सामाजिक जुन चाहिँ रूपान्तरण, समाजमा उपेक्षित उत्पीडनमा रहेका समुदायहरूको उनीहरूको आर्थिक अवस्था सुधारदेखि लिएर उनीहरूको बसोबासदेखि लिएर उनीहरूको कसरी उनीहरूको छोराछोरीहरू शिक्षाबाट वञ्चित नहोस्, स्वास्थ्यको अवसरबाट उनीहरूलाई नहोस्, ती सबै सेक्टरमा प्रदेशले अगाडि बढ्नेछ। र मलाई के लाग्छ, कृषिका कसरी के गरिदिँदा आफ्नो उपस्थितिद्वारा वास्तविक रूपमा